सम्पूर्ण व्यूअर्सलाई हेलो हाई अनि म त्यो भन्न चाहे म एमटिसिआरको तर्फबाट आज ल्याङ्ग्वेज स्किल्सहरूको बारेमा अध्ययन गर्छौँ। आज फोर ल्याङ्ग्वेज स्किल्स, कतिवटा ल्याङ्ग्वेज स्किल छ भन्दा हाम्रो चारवटा, लिसनिङ, स्पिकिङ, रिडिङ एन्ड राइटिङ, चारवटा ल्याङ्ग्वेज स्किल। सुनाइ, बोलाइ, पढाइ र लेखाइ भन्छ नेपालीमा। नेपाली र इङ्ग्लिसमा खासै फरक छैन यसमा। फर्स्ट लिसनिङ भनेर दिएको छ, लिसनिङ, स्पिकिङ, रिडिङ, राइटिङ चारवटा दियो। लिसनिङ भनेको पहिलो, सबभन्दा पहिलो, फर्स्ट इज लिसनिङ भन्छ। लिसनिङ स्टेज चाहिँ पहिलो हो, नम्बर वान दिँदा पनि हुन्छ यसलाई लिसनिङ। लिसनिङ पछि मात्रै स्पिकिङ हुन्छ। जब हामीले जति हाम्रो लिसनिङ क्यापेसिटी डेभलप हुन्छ त्यति नै स्पिकिङ हुन्छ। त्यही भएर उदाहरणबाट पनि दिन सक्छु, उदाहरण भन्छु। सानो बच्चाले डेढ वर्ष दुई वर्ष लगाएर बल्ल बोल्न सिक्छ, किन त्यतिन्जेल उसले लिसनिङ मात्रै गरेर आएको हुन्छ, लिसनिङको मात्रै डेभलप गरेर आएको हुन्छ। सुनेपछि मात्रै बोल्ने हो, त्यही भएर सुरुमै बोली त आउँदैन। कि त्यसको लागि के गर्नु पऱ्यो, सुन्नु पऱ्यो, जति सुनिन्छ त्यति बोल्छ। जति ल्याङ्ग्वेजको वातावरण हामीले दिन्छौँ घरमा त्यति नै उसले बोलिरहेको हुन्छ। हामीले ल्याङ्ग्वेजकै वातावरण दिएनौँ, बोल्दै बोलेन भने त्यो सुन्नै पाउँदैन, सुन्न नपाएपछि उसले बोल्नै सक्दैन। त्यो विभिन्न अध्ययनहरूबाट देखिएको छ। त्यही भएर सुरुको स्टेज के भयो, लिसनिङ, जति लिसनिङ हुन्छ त्यति स्पिकिङ हुन्छ। त्यही भएर हामीले क्लासमा भन्छौँ यसले यो बच्चाले स्पिकिङ गर्न सकेन, लिसनिङ भएको छैन त कहाँबाट स्पिकिङ हुन्छ। अर्को स्टेज छ फेरि रिडिङ राइटिङ, स्पिकिङ हुन्छ फेरि रिडिङ पछि राइटिङ हुन्छ। रिडिङ, जति रिडिङ भयो त्यति राइटिङ हुन्छ। यो बच्चाले त राम्रो लेख्दैन, किन लेख्दैन, रिडिङै छैन, रिडिङै छैन त कहाँ राइटिङ हुन्छ, यसरी सम्झ्यौँ। त्यही भएर राइटिङ चाहिँ लास्ट स्टेज भयो भने लिसनिङ चाहिँ फर्स्ट भनेर सम्झ्यौँ। यसको अर्डर के छ, LSRW अथवा लिसनिङ, स्पिकिङ, रिडिङ, राइटिङ, एक अर्कामा इन्टरकनेक्टेड छन् यिनीहरू। लिसनिङको साथमा स्पिकिङ भयो, रिडिङको साथमा राइटिङ, फेरि लिसनिङ र रिडिङको कम्बिनेसन हुन्छ अथवा कनेक्सन हुन्छ, स्पिकिङ र राइटिङको पनि कनेक्सन हुन्छ। ल्याङ्ग्वेज इज द मिन्स अफ कम्युनिकेसन, देयर आर फोर ल्याङ्ग्वेज स्किल। अब भाषा भनेको संसारको माध्यम भइहाल्यो, यस चारवटा ल्याङ्ग्वेज स्किलहरू हुन्छ भनेर भनिसकेँ मैले। इन एभ्री ल्याङ्ग्वेज, सबै ल्याङ्ग्वेजमा हुन्छ। अमङ देम लिसनिङ, रिडिङ आर रिसेप्टिभ स्किल्स। लिसनिङ र रिडिङ, एरोले देखाएको छ यहाँ ठाडो एरो, लिसनिङ र रिडिङ रिसेप्टिभ स्किल हो भने स्पिकिङ र राइटिङ प्रोडक्टिभ स्किल हो। किन लिसनिङ र रिडिङ किन रिसेप्टिभ भयो भने केही कुरा गर्न हुन्छ। इन रिसेप्टिभ स्किल्स वी रिसिभ सम इन्फर्मेसन, केही कुरा लिन्छौँ भने, बट इन प्रोडक्टिभ स्किल अथवा प्रोडक्ट वी प्रोड्युस सम इन्फर्मेसन थ्रु प्रोडक्टिभ टाइप अफ स्किल। यो चाहिँ दुईवटा, स्पिकिङ र राइटिङ प्रोडक्टिभ भयो। किन भन्दा लिसनिङमा पनि हामीले केही सुन्छौँ, केही कुरा ग्रहण गर्छौँ, रिडिङमा पनि अरूको लागि पढ्ने होइन, त्यो आफ्नै लागि केही लिन्छु भनेर, केही बुझ्छु भनेर पढ्ने हो, केही चिज लिइन्छ हामीले। त्यही भएर त्यो पनि रिसेप्टिभ स्किल भयो भने स्पिकिङमा हामीले केही चिज बोलिन्छ, प्रोड्युस गरिन्छ, प्रोड्युस प्रोडक्टिभ स्किल। राइटिङमा पनि हामीले केही चिज प्रोड्युस गरिन्छ, लेखेर प्रोड्युस, वी गिभ सम इन्फर्मेसन, यसरी बुझौँ। स्पिकिङ र रिडिङमा चाहिँ अलिकति कन्फ्युज हुनसक्छ। रिडिङमा हामीले इन्फर्मेसन ग्रहण गर्ने हो, स्पिकिङमा हामीले इन्फर्मेसन अथवा प्रोड्युस गर्ने हो, बुझौँ। यो फोर ल्याङ्ग्वेज स्किल्सको टपिकको इन्ट्रोडक्सनलाई आज हामी यति नै गर्दै बिदा हुन्छौँ। हस्त, टेक केयर, बाय बाय। हामीलाई बढीभन्दा बढी सब्सक्राइब गरेर हौसला प्रदान गर्नुहुनेछ भन्ने मैले आशा पनि लिएको छु, र सँगै रहेको बेललाई अथवा घन्टीलाई क्लिक गर्नुभयो भने तपाईँहरूले समयमै हाम्रो भिडियोहरूको नोटिफिकेसन प्राप्त गर्नुहुनेछ। बेल आइकनलाई पनि प्रेस गरिदिनुहोला र सब्सक्राइब बटनलाई पनि प्रेस गर्न नभुल्नुहोला।